प्रत्येक वर्ष को जुलाई 28 लाई विश्व हेपाटाइटिस दिवस का रूप में विविध कार्यक्रम गरी मनाइन्छ। हेपाटाइटिस संक्रमण को तरीका र संक्रमण को स्वरूप एचआईवी सँग मिल्दोजुल्दो छ। सुईबाट लागू पदार्थ लिने व्यक्तिहरूलाई हेपाटाइटिस सी हुने सम्भावना अझै बढी छ। नेपालमा एचआईवी तथा हेपाटाइटिस को संक्रमण को अवस्था र चुनौती के कस्ता छन् त? विश्व हेपाटाइटिस दिवस को पूर्व संध्या में हामीले एचआईवी तथा सर्वरोग विज्ञ डाक्टर सुशील शाक्यसँग को अन्तर्क्रिया में आधारित एक विशेष सामग्री तैयार गरेका छौं। प्रस्तुत छ यो सामग्री। हेपाटाइटिस भनेको लिटरल मिनिङ कुरा गर्नु पर्दाखेरि हाम्रो जुन कलेजो हुन्छ, कलेजोको इन्फ्लामेसन, कलेजोको सुजन। अब कलेजोको सुजन हुनलाई धेरै कारणहरू हुन्छ। औषधिहरूले हुनसक्छ, रक्सी खाने व्यवहारले हुनसक्छ, होइन? त्यसको साथसाथ हामीले विशेष गरिकन अहिले कुरा गर्न खोजेको कलेजोको हेपाटाइटिस हुने जुन चाहिँ एउटा विषाणु भाइरसले गराउँछ। हेपाटाइटिस बी र सी भनेको एउटा, हेपाटाइटिस बी चाहिँ डिएनए भाइरसले गराउँछ, हेपाटाइटिस सी चाहिँ आरएनए भाइरसले गराउँछ। जस्तै ब्याक्टेरिया, फङ्गस, यो भने जस्तै हेपाटाइटिस बी र सी भाइरसले गराउने यस्तो इन्फ्लामेसन हो जसमा लामो समयसम्म त्यो इन्फेक्सनलाई यदि हामीले उपचार गरिएन, त्यसको बचाउको उपायहरू गरिएन भने यसले अन्तिममा गएर यो लिभरको क्यान्सर, लिभरको सिरोसिस भन्ने एउटा लिभरलाई बिगार्ने खालको चाहिँ अवस्था ल्याउने। यी विभिन्न कारणले गर्दाखेरि केही व्यक्ति, त्यो सङ्क्रमण हुने मध्येका केही व्यक्तिहरूको मृत्यु हुने सम्भावना हुन्छ। यहाँ मैले अझ विशेष गरी फोकस गर्न खोजेको यो एचआइभी सङ्क्रमित व्यक्तिहरूसँग हेपाटाइटिस सी र बीको रिलेसन के छ भन्नुपर्दाखेरि, त्यो एचआइभी सङ्क्रमित व्यक्तिहरूमध्येमा पनि सुईद्वारा नसालु पदार्थ लिने जति पनि एचआइभी सङ्क्रमित छन् तिनीहरूमा हेपाटाइटिस सी हाराहारी 80% हाराहारी, कहीँ कहीँ त 90% पनि छ। भनेको एचआइभी इन्फेक्टेड सुईद्वारा नसालु पदार्थ लिने बानी बेहोरा छ भने त्यो व्यक्तिलाई उसको जीवनकालमा हेपाटाइटिस सी हुने सम्भावना 80%भन्दा बढी छ। तर हेपाटाइटिस सी बी दुइटै सुई वा सुईद्वारा नसालु पदार्थ लिनेहरू व्यक्ति र अरू औजारबाट सर्ने सम्भावना हुन्छ। तर यो दुइटै यौन सम्पर्कबाट पनि सर्छ। यौन सम्पर्कबाट सर्ने रेटमा चाहिँ हेपाटाइटिस बी बढी सर्छ, हेपाटाइटिस सी कम सर्छ, है? र अब यो दुइटैको चिन्ता भन्ने कुरा हेर्नुहोस्, वास्तवमा हामीले यो एचआइभीको धेरै उपचारमादेखि लिएर यसको बचाउको उपाय, यसको अध्ययन अध्यापन गर्दाखेरि हेपाटाइटिस सी बीको पनि धेरै अध्ययन अध्यापन गर्न थालियो। नत्र यो वास्तवमा नेग्लेक्टेड सब्जेक्ट नै थियो। एचआइभीको सङ्क्रमित भएको व्यक्तिलाई हेपाटाइटिस बी छ भने कस्तो प्रकारको औषधि राख्छौँ भने एचआइभीको औषधि हो, तर दुइटैलाई काम गर्छ। टेनोफोबिया र ल्यामिगुडिन भन्ने औषधि हुन्छ, त्यो दुइटै औषधि दिन्छौँ हामी। हेपाटाइटिस बीको भ्याक्सिन छ, तपाईँ जोगाउन सक्नुहुन्छ। जस्तै हेपाटाइटिस बी भएको गर्भवती महिलाले बच्चा पाउँदैछ भने पहिल्यै प्लान गर्नुहोस्, त्यसलाई इम्युनोग्लोबिन दिने, जन्मिने बित्तिकै होइन भ्याक्सिन लगाउने। त्यस्तै अब बच्चाहरूमा एउटा हेपाटाइटिस बीको चाहिँ के छ भने, 5 वर्ष मुनिको बच्चामा हेपाटाइटिस बी भयो भने त्यो व्यक्ति 20 वर्षको उमेर हुने बेलामा 5 वर्षभन्दा मुनिको उमेरमा हेपाटाइटिस बी लिएको छ भने 90%भन्दा बढी बिग्रिन्छ 20 वर्षको हाराहारी उमेरमा। तर हेपाटाइटिस सीमा त्यस्तो हुँदैन। ट्रिटमेन्टको लागि हेर्नुहोस्, आजभन्दा 8-10 वर्ष अगाडि त हेपाटाइटिस सीको ट्रिटमेन्ट पैसाको कारणले गर्दाखेरि हामीले सोच्नै नसक्ने स्थितिमा थियौँ। हाम्रोतिरको न सरकारले गर्न सक्ने, न एउटा पब्लिकले आफैले पनि उपचार गरौँ भन्दाखेरि 30-40 लाख अझ त्योभन्दा बढीको कुरा थियो कि। त्यो बेला सुई पनि लगाइन्थ्यो, त्यसको उपचार गर्दाखेरि हप्तै पछि सुई लाउने, 6 महिनादेखि त्योभन्दा बढी समय पनि लाउने गरिन्थ्यो। त्यो उपचारभन्दा पनि एउटा राम्रो कुरा के भइदियो भने, यो 4-5 वर्षको दौरानमा, यो वरदानै भन्छु, मैले यत्रो 25 वर्षदेखि एचआइभीको काम गरिरहँदा मैले 8-10 वर्ष अगाडि मेरो एउटा बाध्यता भनौँ कि, सुईद्वारा नसालु पदार्थ लिनेहरूलाई उपचार गर्दा गर्दै, एचआइभीको उपचार गर्दा गर्दै हेपाटाइटिस सीको उपचार नपाएर धेरै भाइहरू मरे। धेरैको सङ्ख्यामा बित्दाखेरि एक प्रकारले छटपटी हुन्थ्यो कि, गर्ने उपाय केही छैन, पैसा ल्याऊ भन्यो भने यति गरिब हामी मुलुकको मान्छेहरू नसक्ने अवस्था थियो र औषधि पत्ता लागेको थिएन। तर अहिले यो 4-5 वर्षको दौरानमा औषधि त पत्ता लाग्यो। औषधि पत्ता लाग्नु साथसाथै त्यो ट्याब्लेटमा हेर्नु, सुई पनि होइन, औषधि खाने, औषधि पत्ता लाएर त्यसको यति छिटो विकसित हुँदै गयो,
एकातिर मूल्य घट्दै जाने हेर्नुस् यसको मूल्य कति थियो सुरुमा आउँदाखेरि भने पाउन्ड चल्ने ठाउँमा एक ट्याब्लेटको 1000 पाउन्ड डलर चल्ने ठाउँमा एक ट्याब्लेटको 1000 डलर रुपैयाँ चल्ने ठाउँमा एक ट्याब्लेटको 1000 रुपैयाँ हैन तर इन्डियाले बडा सस्तोमा निकाल्यो त्यसले हामीले यो सरकारी तवरमा सुरु गर्न त सकेनौ निकै कोसिस गर्यौ मैले आज भन्दा तपाईको झन्नै झन्नै 3 वर्ष अगाडि नै एउटा गाइडलाइन बनाएर सरकारी तवरबाट बिरस्तालबाट सुरु गरौ भन्ने निकै पहल गरेको हुँ त्यहाँको लिभर स्पेशलिस्टहरुसँग मिलेर विभिन्न कारणले गर्दा विभिन्न राजनीतिक कारण विभिन्न विभिन्न कारणले गर्दाखेरि सुरु गर्न सकिन म रिटायर भएर गए तर अहिले यो एचआईभी संक्रमितको को इन्फेक्टेड एससीबीलाई ट्रिटमेन्ट गर्ने भन्ने प्रोग्रामको गाइडलाइनहरु हाम्रो यो हेपाटाइटिस विशेषज्ञहरु बसेर बनाउनु भएको छ धन्य हिजो हो कि कहिले फाइनल भयो त्यो गाइडलाइन बिस्तारै बिस्तारै हामीले के बानी गर्यौ त भन्दा एचआईभी को औषधि सुरु गर्नुभन्दा अगाडि हेपाटाइटिस बी सी यो सिफिलिसहरु टीबी सबै रुल आउट गर्छौ आजकल चाहिँ गर्छौ एचआईभी संक्रमित मोनो इन्फेक्सन भन्छ एचआईभी मात्रै संक्रमित भएको व्यक्ति कति बाँच्छ भन्यो भने उसको आयु लामो हुन्छ तर एचआईभी भएर हेपाटाइटिस सी पनि सँगै भइदियो भने जुन हेपाटाइटिस सी ले लिभर बिगार्ने सम्भावना अथवा डर हुन्छ नि एउटा जति स्पिडमा बढाउँछ नि एचआईभी थप्दियो भने हेपाटाइटिस सी को रोग बढ्ने सम्भावना धेरै गुणाले बढ्दो रहेछ अहिले हामीले चाहिँ टेस्ट एन्ड ट्रीट भन्ने गरिसक्यो एचआईभी मा पहिला अवस्था हुन्थ्यो सीडी4 350 भन्दा तल भएपछि अथवा स्टेज 3 4 भएपछि गरौँला भन्ने एउटा अवस्था राख्थ्यो हामीले एचआईभी को ट्रीटमेन्ट अब त त्यो छैन टेस्ट एन्ड ट्रीट पोजिटिभ आयो भने हामी 2 दिन भित्र नै औषधि सुरु गर्ने कोसिस गर्छौं त्यो गर्दाखेरि डेफिनेटली एचआईभी भएकोले उपचार सजिलै पाउँछ किन उसको लागि औषधि पनि सरकारले दिइरहेछ तर सर्टेन कन्डिसन छ कुनै कुनै बेला हेपाटाइटिस सी पनि छ एचआईभी पनि छ भने सीडी4 500 भन्दा माथि छ भने एससीबीले बिगार्न लागेको छ भने त्यसको पनि जाँच गर्नु पर्छ एससीबीको ट्रिटमेन्ट पहिला सुरु गर्दा पनि हुन्छ अहिलेको हेपाटाइटिस सी को उपचार त भने नि 95% भन्दा माथि रिसोल्युसन औषधि खाएर ठिक हुने सम्भावना त्यति राम्रो छ एउटा चाहिँ एचआईभी हेपाटाइटिस बी सी यी सबै चिजको मोड अफ ट्रान्समिसन कसरी हुन्छ भन्ने शिक्षा व्यापक हुनुपर्छ पब्लिकमा पब्लिकको मात्रै शिक्षा होइन चिकित्सकहरूमा पनि यो हेपाटाइटिस बी सीको बारेमा ज्ञान कम छ हेपाटोलोजिस्टहरूलाई त थाहा होला तर अरू जनरल फिजिसियनहरूमा पनि यो सम्बन्धी ज्ञानमा परिपक्वता अलि छैन र अलि हच्किने यो कुरालाई किन चिकित्सक त आखिर शिक्षक हो नि यो काठमाडौँ मात्र कुरा गरेर भएन नि होइन अधिराज्यभरि चिकित्सकले यसको बारेमा बेसी कुरा बुझेर आफ्नो आफ्नो ठाउँमा गर्न सक्नु पऱ्यो होइन र त्यो बाहेक अर्को चाहिँ अहिले अब हाम्रो भइ पनि रहेको छ म चाहिँ गभर्मेन्टलाई पनि एउटा के रिक्वेस्ट गर्छु भने अब हुँदा हुँदा हेर्नुहोस् म रिटायर भइहालेँ मैले 3 वर्ष अगाडि सुरु गरेको बिरस्तालमा सुरु गरौँ जहाँ भए पनि सुरु गरेर हाल्यौँ भन्दा त्यो बेलाको मन्त्रीजीले सुरु गरिहाल्ने पनि भन्नुभएको थियो विभिन्न कारणले सुरु गर्न सकिएन अहिले त्यो बेला 250 सुरु गर्ने भनेको हो त्यो बेला 250 सुरु गऱ्यो भने 500 कसरी पुर्याउनु भन्ने चिन्ता थियो नि त्यो बेलाको 250 एकजनालाई 1,80,000 रुपियाँ लाग्थ्यो अहिले 60,000 लाग्छ त्यो बेला 250 छुट्या पैसाले 750 खुवाउनु पुग्थ्यो औषधि सस्तो भएको फाइदा त्यही भएर म सरकारलाई पनि एउटा के भन्न चाहन्छु यही फोरमबाट भने हामी सबै मिलिजुलिकन यससँग जति पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ सबै मिलिजुलिकन र विशेष गरिकन गभर्मेन्टले लिडिङ रोल लिनुपर्छ यसलाई अहिले काठमाडौँमा 2-4 रिनाउन्ड हस्पिटल गभर्मेन्ट सपोर्टेड हस्पिटलबाट सुरु गरौँ र छिट्टै 1 वर्षभित्रै मेरो इच्छा त यो 75 जिल्लामा यसको उपचारको लागि कसरी सहज बनाउने त्यो गर्दाखेरि हामीले 1,30,000 सङ्क्रमित व्यक्तिको अनुमानितमा 13 उपचार गर्न सक्यो भने भोलि हेर्नुहोस् कति क्यान्सर होइन कति सिरोसिस बचाउन सकिन्छ त्यो क्यान्सर भएपछि उपचार गर्ने बेलामा पैसा खर्च भने योभन्दा कति गुणा होइन त्यो गर्दाखेरि के भने बच्ने सम्भावना पनि कम सङ्क्रमित पनि धेरै भयो त्योभन्दा बचाउने उपायदेखि लिएर अहिले उपचार भएको हुनाले उपचार गर्नको लागि सरकारले एकदम ठुलो मन राखेर एकचोटि यो फिल्डमा चाहिँ गरिदियो भने अहिले नेसनल सेन्टर फर एड्स एन्ड एसटिडी होइन हामी त टेक्निकल सपोर्ट गर्छौँ विशेषज्ञहरूको टोली छ
त्यसले गर्ने हो भने अहिले एउटा चाहिँ अन्डरस्ट्यान्डिङ के भएको छ भने एचआईभी संक्रमितहरूमा हेपाटाइटिस बी र सी पनि को इन्फेक्टेडलाई उपचार गर्ने र त्यसको जिम्मेवारी एनसिएससीले लिडिङ रोल लिने भन्ने छ तर म चाहिँ एक्सट्रेक के भने को इन्फेक्टेड मात्र होइन सुरुवात चाहिँ एचआईभी संक्रमित को इन्फेक्टेडबाट भयो तर मोनो इन्फेक्टेड हेपाटाइटिस बी र सीलाई पनि हामीले समेट्नुपर्छ राज्य व्यवस्थाले किन तिनी पनि नागरिक हुन् हाम्रो हेपाटाइटिस सीको औषधि पाउनलाई एचआईभी थपेर आउँ भन्न त मिलेन नि एचआईभी नभइकन हेपाटाइटिस सी कसैलाई छ भने त्यस्तो व्यक्तिहरूलाई पनि मोनो इन्फेक्टेड भयो त्यसलाई पनि छिटो समेट्ने छिटोभन्दा छिटो समेट्ने व्यवस्था गरौँ हामी सबै मिलेर काममा लागौँ हेपाटाइटिस सी र बीको पनि जुन एपिडेमियोलोजिकल असर छ त्यसलाई हामी धेरै न्यून गर्न सक्छौँ अहिले